सभामुख महोदय, सभामुख महोदय मार्फत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। नेपाली युवाले स्वदेशमा रोजगारी कहिले पाउने हो? दैनिक 5-7 हजार युवा वैदेशिक रोजगारीको नाममा बहुराष्ट्रिय कम्पनीको सस्तो ज्यामी बन्नुपर्ने अवस्था कहिले अन्त्य हुने हो? धन्यवाद। मान्य सदस्यहरू, अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री शरद सिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, मानिजीको प्रश्नको जवाब दिनुभन्दा पहिले सम्मान्यजीको अनुमतिले, हिजो अत्यन्तै एउटा दुःखद घटना भएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री पूर्व संविधान सभा सदस्य महेन्द्र यादवजीलाई जुन साङ्घातिक हमला भएको छ, त्यो घटनाप्रति म मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट अत्यन्तै क्षोभ र व्यक्त गर्दछु र भर्त्सना व्यक्त गर्दछु। दोषीमाथि कारवाही हुनुपर्छ भन्ने माग पनि राख्न चाहन्छु। सामान्य सभामुख महोदय, नेपालको संविधानमा रोजगारीको हकलाई मौलिक हकको रूपमा राखिएको छ। नेपाल सरकार नेपाली नागरिकलाई स्वदेशमा नै रोजगारीको अवसर उपलब्ध गराउने दिशामा क्रियाशील छ। यस मन्त्रालय अन्तर्गत सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत प्रत्येक स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार नागरिकहरूलाई न्यूनतम 100 दिनको रोजगारी उपलब्ध गराइएको व्यवहार अनुरोध गर्न चाहन्छु। यस मन्त्रालयबाट भएका कार्यका अतिरिक्त कृषि तथा पशुपक्षी मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, युवा खेलकुद मन्त्रालय लगायतका नेपाल सरकार अन्तर्गतका विभिन्न निकायहरूबाट रोजगारी सृजना हुने किसिमका कार्यक्रम सञ्चालन भएका छन्। तर अहिले करिब दैनिक 2200 जति युवाहरू रोजगारीमा जुन जाने क्रम छ, निश्चय पनि यसलाई चाहिँ के भन्नुहुन्छ भने, जुन वैदेशिक रोजगारीमा जाने क्रम छ त्यसलाई चाहिँ आन्तरिक रोजगारीबाट विस्थापन गर्नुपर्ने नीतिको आवश्यकता छ। यसको निम्ति सरकारले भरमग्दुर प्रयास गरिरहेछ। सभामुख महोदय, यद्यपि रोजगारी भनेको विषय मुलुकको अर्थतन्त्र र मुलुकको चाहिँ आर्थिक समृद्धिसँग जोडिएको विषय पनि हो, त्यस हुनाले चाहिँ र सिपसँग जोडिएको विषय पनि हो। भर्खर मात्रै अहिले अर्थमन्त्रीजीले मुलुकको आर्थिक अवस्थामा अलिकति सुधार भएको अवस्थादेखि भएको कुराहरू यहाँ व्यक्त गर्नुभएको छ। निश्चय पनि आर्थिक क्रियाकलापहरू अगाडि बढेको अवस्थामा, मुलुकको आर्थिक क्रियाकलाप अगाडि बढेर समृद्धिको बाटोमा जामा गएको अवस्थामा रोजगारीको सृजना हुन्छ र सरकार चाहिँ नि रोजगारी स्वदेशमै रोजगारी सृजना गर्न विभिन्न कार्यक्रमहरू ल्याइरहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित रहेर पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय मार्फत श्रम मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सार्वजनिक संस्थानहरूलाई सस्तोमा बिक्री गरिएपछि नेपालभित्र प्राप्त अलिकति रोजगारी पनि गुमेको र आयात र व्यापार घाटा बढेको होइन र? धन्यवाद। माननीय मन्त्री। सम्मान्य अध्यक्ष महोदय, म मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्तै गम्भीरतापूर्वक जिज्ञासा राख्नुभएको छ। सार्वजनिक संस्थाको मात्रै कुरा होइन कि यो रोजगार भनेको चाहिँ विषयवस्तु भनेको निश्चय पनि मुलुकको सम्पूर्ण रोजगार नीतिसँग चाहिँ नै सरकार रहेको विषय छ। अहिलेको अवस्थामा वैदेशिक रोजगारमा जुन युवाहरू बाहिर गइरहेका छन्, ती युवाहरूलाई फेरि फर्काएर चाहिँ ल्याएर पुनर्स्थापना गर्ने क्रममा चाहिँ एउटा सर्किटको रूपमा चाहिँ जुन हिसाबले अहिले यो मुलुकमा देखिएको छ, त्यसको लागि चाहिँ सरकारले राष्ट्रिय आप्रवासन नीतिको चाहिँ नि तर्फ चाहिँ त्यहाँ चाहिँ नीति बनाउनुतर्फ अगाडि बढिराखेका छ। हामीले अहिलेको अवस्थामा निश्चय पनि स्वरोजगारको लागि अगाडि बढाउनुको लागि अथवा चाहिँ स्वदेशमा रोजगार बनाउनुको लागि भर्खर मैले निवेदन गरेँ, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रत्येक पालिकाको 753 पालिकामा रोजगार सेवा केन्द्रको स्थापना भएको छ र रोजगार सेवा केन्द्रलाई रोजगार हबको रूपमा चाहिँ यसलाई अगाडि बढाउने दृष्टिकोण चाहिँ सरकारले राखेर अहिले भएको चाहिँ प्रविधिलाई प्रयोग गरेर अहिले 753 र जुन हामीले चाहिँ ESC भन्छौँ त्यसलाई रोजगार सेवा केन्द्र भन्छौँ, त्यहाँ अहिले एउटा सफ्टवेयर हामीले डेभलप गरिरहेका छौँ, नियमित सफ्टवेयर जसलाई चाहिँ नेसनल इम्प्लोइमेन्ट
म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर राष्ट्रिय रोजगारको निम्ति चाहिँ नि एउटा चाहिँ नि सफ्टवेयर हामीले डेभलप गरिरहेका छौँ, जो 753 ठाउँमा पुगेर त्यो 753 रोजगार सेवा केन्द्रमा सम्पूर्ण त्यहाँ रहेका चाहिँ नि बेरोजगारहरूको चाहिँ नि सूचीकृत गर्ने, के खालका बेरोजगारीहरू छन्, के खालको सम्भावना छ र सम्पूर्ण चाहिँ नि सिप तालिमका व्यवस्थाहरू पनि त्यहाँ लिएर जाने, त्यसलाई चाहिँ नि वैदेशिक र स्वदेशी रोजगारीहरूसँग जोड्ने र स्वदेशी रोजगारको सम्भावनाहरू जति पनि चाहिँ एफएनसिसिआई लगायतका निजी क्षेत्र लगायतका रोजगारदाताहरू छन् उनीहरूसँग त्यसरी जोड्ने भन्ने एउटा प्रविधिलाई अगाडि बढाएर रोजगार सेवा केन्द्रलाई सम्पूर्ण रोजगारको एउटा हबको रूपमा चाहिँ अगाडि बढाउने सरकारले नीति राखेको छ र त्यो अनुसार हामी चाहिँ गृह कार्यमा लागेका छौँ। अहिलेको अवस्थामा सामान्य मानिसहरूले उठाएको जुन कुरा छ त्यहाँनिर यो चाहिँ नि निश्चित रूपमा चाहिँ के छ भने सरकारले रोजगारीलाई सृजना गर्ने हिसाबमा अहिले 7 प्रदेशमा के भने यो हाम्रो तालिम केन्द्र जो छ श्रम मन्त्रालय अन्तर्गतको तालिम केन्द्रलाई त्यसलाई तालिम प्रतिष्ठानको रूपमा त्यहाँदेखि त्यसलाई उनलाई अगाडि बढाएर र प्रत्येक प्रदेशमा चाहिँ नि तालिम केन्द्र स्थापना गरेर र युवाहरूलाई चाहिँ के छ भने केही न केही रूपमा चाहिँ सिप र तालिममा चाहिँ त्यहाँ चाहिँ इन्भल्भ गराएर र उनीहरूलाई चाहिँ हातमा सिप दिएको अवस्थामा चाहिँ रोजगारी सृजना हुने स्थिति रहन्छ। त्यसो हुनाले चाहिँ नि यो विषयमा गम्भीरतापूर्वक यो सरकार लागेको छ र अहिले वास्तवमा भन्नुहोस् चाहिँ नि श्रम रोजगार मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार बोर्डबाट चाहिँ विदेशमा गएका श्रमिकहरूको उनको चाहिँ नि सन्तानको हकमा पढ्दै कमाउँदै कमाउँदै पढ्दै भन्ने कार्यक्रम हामीले केही स्कुलहरूमा चाहिँ सुरु गर्न खोजिरहेछौँ ताकि के छ भने उनीहरूले पनि केही पनि यो कमाउने कल्चर जो छ त्यहाँनिर त्यो कमाउने कल्चर पनि के छ भने अगाडि बढ्दै जाओस् र आफ्नो मुलुकमा बसेर काम गर्दा फेरि एउटा चाहिँ नि स्वाभिमान र सम्मान आत्मसम्मान पनि बढोस् भन्ने हिसाब किताबबाट श्रमलाई चाहिँ नि सम्मानित हिसाबले अगाडि बढाउनको लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छ। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 11। सभामुख महोदय, सभामुख महोदय मार्फत श्रम मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। नेपालमा कतिवटा म्यान पावर कम्पनी छन्? ती कम्पनीका सञ्चालक र सिइओहरू को को हुन्? म्यान पावर कम्पनीहरूबाट कति देशमा नेपाली युवालाई श्रमिक बन्न पठाइएको छ? म्यान पावर कम्पनीहरूले मन्त्रीसम्म पुर्याउनु पर्छ भनी रुपियाँ उठाएको आम सञ्चारमा प्रकाशित समाचारबारे सरकारको भनाइ के छ? धन्यवाद। माननीय सदस्यहरू, अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री शरद सिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सामान्य सभामुख महोदय, वैदेशिक रोजगार विभागको अभिलेख अनुसार 2080/5/19 गतेसम्म वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न दर्ता भएको इजाद पात्र संस्था 935 रहेको छ र संस्थाका सञ्चालकहरूको विवरण विभागको वेबसाइट हाम्रो www.dofe.gov.np अध्यावित गरिएको छ। त्यहाँबाट चाहिँ नि जानकारी लिन सकिने अवस्था रहेको छ, आवश्यकता अनुसार विवरण उपलब्ध गराउन सकिनेछ। अब रिक्रुटमेन्ट एजेन्सी र व्यक्तिगत श्रम स्वीकृति मार्फत हाल 144 मुलुकहरूमा नेपाली श्रमिकहरू वैदेशिक रोजगारीमा रहेका छन्। अब जहाँसम्म सवाल छ म्यान पावर कम्पनीहरूले मन्त्रीहरूलाई चाहिँ पैसा पुर्याउनुपर्छ भन्ने कुरा सरकारले जानकारी छ कि छैन? सरकारले जानकारी छैन, म्यानेजरलाई जानकारी छ भने कसले कहाँ के भनेको छ सरकार तत्काल कारवाही गर्नको लागि चाहिँ तयार छ त्यहाँनिर। यस्ता कुराहरूमा चाहिँ नि कुनै आधार पनि छैन र मैले के भन्न खोजेको छु भन्दा चाहिँ नि म अलिकति यसबारेमा अलिकति जानकारी यहाँ गरौँ कि म्यान पावर व्यवसायहरूले व्यवसाय गर्न दर्ता संस्था दर्ता गरेपछि गन्तव्य मुलुकहरूमा जति गन्तव्य मुलुकहरूबाट चाहिँ त्यहाँ विभिन्न कम्पनीबाट चाहिँ श्रमिकहरूको आवश्यकता हुन्छ, त्यो श्रमिकको आवश्यकताको लागि चाहिँ म्यान पावर कम्पनीहरूले त्यहाँबाट चाहिँ नि डिमान्ड भन्नुहोस् अथवा त्यहाँको चाहिँ नि माग आवश्यकता अनुसारको माग चाहिँ नि ल्याउँदछन्। त्यो माग चाहिँ नि सम्बन्धित मुलुकको चाहिँ नि जुन मुलुक गन्तव्य मुलुक छ सम्बन्धित मुलुकको नेपाली दूतावास र नेपाली त्यहाँ श्रम सल्लाहका श्रम सहचारी जो हुन्छ उनीहरूले त्यो मागलाई प्रमाणीकरण गरेर नेपाल पठाउने काम हुन्छ। नेपालमा विभागमा आएपछि वैदेशिक रोजगार विभाग आएपछि त्यो चाहिँ नि कामहरू जो छ त्यो प्रमाणीकरण माग प्रमाणीकरणका चाहिँ ठिक हुन् कि बिठुक हुन् भन्ने हिसाबले पहिले प्री डिमान्ड चाहिँ नि उनीहरूलाई जारी गरिन्छ र त्यसको आधारमा चाहिँ नि त्यो सही भएको अवस्थामा उनीहरूले चाहिँ त्यहाँ सूचना प्रकाशित गर्नुपर्ने हुन्छ र सूचना प्रकाशित गरिसकेपछि जुन म्यान पावर थियो त्यहाँ अथवा जुन श्रमिकहरू बाहिर जाने हो त्यसको सूचना प्रकाशित गरेपछि त्यसको श्रम स्वीकृतिको लागि र
पुनः श्रम स्वीकृतिको लागि अनलाइन व्यवस्था गरिएको छ र कम्प्लिटली यो चाहिँ हामीले के छ भने पेपरलेस फेसलेसको हिसाबले त अब यसलाई अगाडि बढाइराखेका छौँ त्यहाँनिर सबै काम चाहिँ तपाईँको फेमिस भन्ने एउटा सफ्टवेयर छ फरेन इम्प्लोइमेन्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने त्यो फेमिस भन्ने सफ्टवेयरबाट चाहिँ सम्पूर्ण कुरो अनलाइनमा हुन्छ म के निवेदन गर्न चाहन्छु भने पहिले चाहिँ नि श्रम स्वीकृतिको लागि चाहिँ जुन हाम्रो कार्यालय बेसिकली के भन्दा चाहिँ हाम्रो जुन कार्यालय रहेको थियो कालीमाटीमा त्यो ठाउँमा चाहिँ पहिले के भन्छ लामो लाइन लागेर चाहिँ त्यहाँ असाध्य ठुलो समस्या हुन्थ्यो अहिले सरकारले चाहिँ के भन्छ श्रम मन्त्रालयले त्यो कार्यालय मात्र होइन स्थानीय निकायहरूबाट 753 पालिकाहरूबाट पनि श्रम स्वीकृति र पुनः श्रम स्वीकृति गर्न सक्ने व्यवस्था मिलाएको छ र श्रम स्वीकृति र उपरान्त श्रम स्वीकृति निम्ति अनलाइन एप्लाई गर्नुपर्छ र अनलाइन उनीहरूले लिएर गएको हुन्छ हामी अटोमेसनमा गएको छौँ जुन सिस्टम पारदर्शी छ जुन सिस्टम टोटल अटोमेसनमा गएको छ जहाँ अनलाइन लाइनै नलागेर मान्छे जाँदै नगरेर चाहिँ उसले चिन्ने आफै बसेर अनलाइनमा श्रम स्वीकृति लिन सक्ने स्थिति भएको छ त्यो अवस्थामा चाहिँ नि यो चलखेल भन्नुपर्ने आवश्यक त्यो कसैको पनि छैन त्यहाँनिर त्यसो हुनाले म एउटा कुरा स्पष्ट पार्न खोजेँ कि यसलाई हामीले अटोमेसन गर्दैछौँ यसै सिलसिलामा अहिले विशेष गरिकन वैदेशिक रोजगारमा जाने श्रमिकहरूको गन्तव्य मुलुकहरूको बारेमा जहाँ मैले भने त्यहाँ धेरै समस्याहरू छन् के समस्या छन् कहाँ समस्या छन् हामीले कस्तो नीति अङ्गीकार गर्नुपर्दछ के समस्याहरू हामीले चाहिँ त्यहाँ चाहिँ सम्बोधन गर्नुपर्छ नीतिगत हिसाबले यो कुराले यही कुराको निम्ति यही आगामी हप्तामा सम्माननीय प्रधानमन्त्रीको विशेष निर्देशनबाट र उहाँको समुपस्थितिमा जति पनि गन्तव्य मुलुकका हाम्रा नेपाली राजदूतहरू छन् उहाँहरूलाई राजदूतहरूलाई चाहिँ र नियोग प्रमुखहरूलाई यहाँ बोलाइएको छ एउटा व्यापक रूपमा चाहिँ 3 दिनको चाहिँ एउटा वर्कसपको आयोजना गरिएको छ र समष्टिगत रूपबाट चाहिँ वैदेशिक रोजगारमा अङ्गीकार गर्नुपर्ने अब नीति या सुधार गर्नुपर्ने नीति श्रमिकहरू ठगिएका कुरादेखि लिएर त्यहाँ डेस्टिनेसन गन्तव्य मुलुकहरूमा पाउनुपर्ने सुविधादेखि लिएर मानव अधिकार आएको सुविधादेखि लिएर त्यहाँ पाउनुपर्ने उनीहरूले आफ्नो श्रमको चाहिँ त्यहाँ चाहिँ उचित त्यहाँ मूल्य पाउनुपर्नेदेखि लिएर सबै कुराहरूको लागि चाहिँ नि एउटा एकीकृत रूपबाट चाहिँ हामीले के छ भने एउटा ठोस नीति बनाउनुको निम्ति आगामी यसै हप्तामा चाहिँ के छ भने चाहिँ एउटा टास्क फोर्स एउटा के भन्छ तपाईँको चाहिँ नि मिटिङको आयोजना गरिएको छ र त्यसबाट चाहिँ के छ भन्दा चाहिँ यो सबै क्षेत्रमा भएका समस्याहरूको बारेमा चाहिँ हामी अगाडि बढाउन सक्छौँ यसै क्रममा सम्मान्य सभापति महोदय अहिले जति पनि ठगिएको कुराहरू आइरहेका छन् त्यहाँनिर वैदेशिक रोजगारमा जाने ठगिएको कुराहरू आएका छन् हामीले बुझ्दा फेरि दुई थरी मानिसहरू ठगिया छन् एक थरी मानिसहरू केही नबुझेर मान्छे ठगिया छन् एक थरी मान्छे बढी बुझेर पनि ठगिया छन् जुन मुलुकहरूमा अहिलेको अवस्थामा ती मुलुकहरू अहिले संस्थागत हिसाबले सुरक्षित छैन जानु हुँदैन भनेर मलाई लाग्छ हरेक दिन वैदेशिक रोजगार विभागबाट हामीले सूचना जारी गरेका छौँ विभिन्न मुलुकहरू छन् त्यहाँनिर जुन मुलुकमा संस्थागत हिसाबले अहिले मानिसहरू गइरहेका छैनन् माल्टा रोमानिया लगायतका क्रोएसिया लगायतका विभिन्न मुलुकहरूमा हरेक दिन हामीले देखिरहेका छौँ यो टिकटकबाट विभिन्न अन्य चाहिँ सामाजिक संरचनाबाट स्वीकृति नलिएर विभिन्न खालका चाहिँ अहिले चाहिँ त्यहाँनिर विज्ञापनहरू आइरहेका छन् र त्यसले गर्दा मान्छेहरू ठगिरहेका छन् र यो कन्सल्टेन्सीको नाममा पनि धेरै यस किसिमका क्रियाकलापहरू भइरहेका छन् हामीले बारम्बार सूचना जारी गरेका छौँ यस्ता किसिमका चाहिँ नि प्रलोभनमा पर्ने आवश्यकता छैन सरकारले नै अहिलेसम्म जुन मुलुकहरूसँग हामीले के भन्छ भने द्विपक्षीय सम्झौता गरेका छौँ र कैयौँ अन्य मुलुकहरूसँग हामी चाहिँ सम्झौता गरिराखेका छौँ सरकारले सम्झौता गरेका मुलुकहरूसँग र व्यवस्थित गरेका मुलुकहरूसँग र संस्थागत हिसाबले सूचना जारी गरेका मुलुकहरूमा व्यवस्थित हिसाबले जान भनेर चाहिँ सरकारले जारी गरेको छ त त्यसको बावजुद पनि विभिन्न प्रब्लममा परेर मान्छेहरू चाहिँ ठगीमा गइरहेका छन् त्यसको साथसाथै जिल्लाकै समस्या गर्ने भने जिल्लामा विभिन्न यी एजेन्टहरूको मार्फत जति मान्छेहरू ठगीमा परिरहेका छन् तिनको निम्ति अहिले श्रम विभागमा मात्रै एउटा सूचना के हुन्छ नि कारवाही गर्ने अधिकार भइरहेका छ त्यो अधिकारले चाहिँ जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकार या त्यो कार्यालयमा त्यो अधिकार कसरी पुर्याउन सकिन्छ भन्ने हामीले गृह कार्य गरेका छौँ र प्रत्येक जिल्लामा चाहिँ के भन्छ यो कारवाही गर्ने अधिकार भएको अवस्थामा यी जति पनि ठगिएका मामलाहरू छन् त्यो सम्बन्धित ठाउँमा त्यो ठगिएको मामलामा चाहिँ कारवाही हुन्छ र ठगिएका मामलाहरू चाहिँ भोलि चाहिँ नियन्त्रित हुन्छ भन्ने यो कुराहरूको आधारमा हामी गइरहेका छौँ त्यसो भए सरकार समष्टिगत रूपबाट यो वैदेशिक रोजगार यो बाध्यात्मक अवस्था हो यसको अर्को कुनै विकल्प तत्कालै छैन यो एकदमै के छ भन्नु चाहिँ नि पीडादायक अवस्था हो तर अहिलेको अवस्थामा मुलुकको अर्थतन्त्र र मुलुकको आर्थिक स्थिति आर्थिक जुन गतिविधि छ त्यसले गर्दा फेरि तत्कालै चाहिँ के भने कुनै चमत्कार हुने अवस्था पनि छैन कुनै रोजगार सिर्जन हुने स्थिति छैन तर यसलाई सुरक्षित हिसाबले पुर्याउने मर्यादित हिसाबले पुर्याउने र पछि
ती गएका वैदेशिक रोजगारमा गएका युवाहरू र वैदेशिक रोजगार गएका श्रमिकहरूलाई फेरि आफ्नो मुलुकमा फर्काएर कसरी ल्याउने, उनीहरूलाई कसरी यहाँ चाहिँ पुनर्स्थापना गर्ने दिशामा यो सबै पक्षमा चाहिँ के छ भन्दा चाहिँ नि दृष्टिकोणमा राखेर अनि सरकारले अहिले के जुन मैले भनेको छु राष्ट्रिय पुन के भन्छ भने माइग्रेसन नीतिको बारेमा चाहिँ हामी यसमा गृह कार्य गरिरहेका छौँ। प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषय केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, श्रम मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। म्यान पावर कम्पनी र परामर्शदाताको नाउँमा ठगी र मानव बेचबिखन जस्तै भइरहेकोमा मन्त्रीजीले पनि उल्लेख गर्नुभयो, अब यी सबैलाई खारेज गर्न सरकारले विलम्ब गर्न हुन्छ र? धन्यवाद। माननीय मन्त्रीजी, एकदम म सहमत छु। माननीयजीलाई धेरै धेरै धन्यवाद छ। यस्ता कामलाई विलम्ब गर्नु हुँदैन। यो ठगी कुरालाई नियन्त्रण गर्न, यसलाई व्यवस्थित गर्न, यसलाई नियमित गर्न र नियमन गर्न चाहिँ नि हामी यसको लागेका छौँ। त्यो सुनाल चाहिँ अहिले शैक्षिक परामर्शको नाममा र विभिन्न कन्सल्टेन्सीको नाममा चाहिँ इजाज लिएर बसेका संस्थाहरूले चाहिँ नि अब आफ्नो अधिकार क्षेत्र बाहिर गएर चाहिँ नि जुन किसिमले म्यान पावर कामहरू गर्ने भन्ने कुराहरू आइरहेका छ। अब यो निरन्तर यसमा चाहिँ के छ भने कारवाही पनि भइरहेको छ। म जानकारी दिलाउन चाहन्छु, अहिले वैदेशिक रोजगार विभागबाट यो विषयलाई चाहिँ अत्यन्तै महत्त्वका साथ यसलाई चाहिँ कारवाही गरेर पनि भइरहेको छ। र अर्को कुरो के छ भने संस्थागत हिसाबले जुन विदेशमा गइरहेका छन्, संस्थागत भनेको म्यान पावर व्यवसायहरू जुन संस्थागत हिसाब लिएर गएको छ, उनीहरूबाट गएको अवस्थामा कुनै किसिमको चाहिँ बदमासी भएको अवस्थामा उनीहरूलाई समातिने, उनीहरूमाथि कारवाही हुने, उनीहरू चाहिँ नेपाल सरकारसँग दर्ता भएर नेपाल सरकारमा डिपोजिट राखेर गइरहेको अवस्थामा हुँदा फेरि उनीहरूसँग कारवाही गर्न सजिलो छ। तर अन्य चाहिँ अहिले जुन भिजिट भिसामा, इन्डिभिजुअल भिसामा, व्यक्तिगत भिसामा जति मान्छेहरू गइरहेका छन् तिनीहरू चाहिँ अधिकांश ठगीमा परे हुनाले तिनलाई पनि नियमन गर्ने हिसाब किताबहरू चाहिँ मैले भने कि यो आउने हप्तामा भएको जुन एउटा चाहिँ हामी वर्कसप बनाइरहेका छौँ, त्यो वर्कसपलाई यो सबै कुरालाई चाहिँ कसरी नियमन गर्ने कुरा अगाडि बढ्छ। र यो चिन्ता लिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी सबैको चिन्ता विषय हामीले यसलाई चाहिँ नि व्यवस्थित गर्नुपर्छ। धन्यवाद।